बी र ए आयो। कसको आयो? संरचनाको आयो। संरचनाको आयो बी र ए। अनि अग्रिमको बी र ए आयो। ल हेर अब त्यसपछि हेर त एकचोटि यो भर्टिकल वाल छ। भर्टिकल वालमा एउटा ब्लकलाई यसरी बल लगाएर हेर त एकचोटि भाषामा अनुसार block of mass 10 kg is held stationary on vertical wall by applying force perpendicular to wall. The coefficient of friction between block and wall is यो block र wall बीचको coefficient of friction 0.6 छ भने then भनेर minimum force यो minimum force कति चाहिन्छ to keep the block stationary के भयो भने stationary हुन्छ के भयो भने stationary हुन्छ यो wall छ weight तल लाग्छ अनि frictional force माथि लाग्छ दुईटा बराबर भयो भने stationary हुन्छ स्टेशनरी हुनको लागि टु कीप स्टेशनरी यो ब्लकलाई स्टेशनरी पार्नको लागि टु कीप स्टेशनरी वेट बराबर फ्रिक्सनल फोर्स वेट भनेको ठाउँमा mg भयो फ्रिक्सनल फोर्स भनेको म्यु f हुन्छ है यहाँनेर बिकज भनेर r बराबर f किनभने मैले f फोर्स लगाए भने रियाक्सन पनि f नै लाग्छ नर्मल रियाक्सन पनि f नै लाग्छ त्यसकारण F is equal to 10 into 10 by 0.4 यसबाट 250 न्यूटन एउटा आन्सर भयो एकदमै राम्रो भन्यो B भनेर अनि अब कुरा के बुझ्नु पर्यो भने B भनेको एकदमै ठीक छ कसैलाई कन्फ्युजन छ भने फेरि एक्सप्लेन गर्छु कसैलाई कन्फ्युजन छ भने कुनै पनि बडीलाई भर्टिकल वालमा स्टेशनरी राख्नको लागि किताबहरुमा यस्तै क्वेशन एउटा मान्छेले कति बल लगाउनु पर्छ टु क्लाइम अन द रोप भन्छ पोल भन्छ यही कुरा हो है पोलमा चढ्नु पर्यो भने तिमीले पोलमा कति बल लगायो भने तिमी स्लिप हुँदैनौ तल कम बल लगायो भने त स्लिप भइहाल्छ यस्तै कुरा सेम रिजल्ट हो तिमीले लगाउने पोलमा लगाउने फोर्स भनेको जति लगाउँछौ रियाक्सन त्यति नै हुन्छ भनेर युज गर्न सकिन्छ दोस्रो केसको लागि यदि तिमीले 500 न्यूटनको बल लगायो भने यहाँबाट 500 न्यूटनको बल लगायो भने फ्रिक्सनल फोर्स कति हुन्छ भनेको छ अब 500 न्यूटनको बल लगायो भने F लिमिटिङ बराबर हामीले हेर्दाखेरि म्यु r हुन्छ म्यु भनेको 0.5 into 500 इज इक्वल टु कति हुनु पर्यो 250 न्यूटन भयो तर त्यहाँ एप्लाइड भनेको एप्लाइड फोर्स इज इक्वल टु वेट भन्दा बढी फोर्स छैन एप्लाइड फोर्स F इज इक्वल टु वेट इज इक्वल टु mg भनेको 100 मात्र भयो यसकारण therefore frictional force F of friction is equal to applied force is equal to 100 न्यूटन अघिकै कुरा भयो अघिकै रिजल्टलाई इलस्ट्रेट गर्छ यसले यति बेला निकाले सल्भ गरेर निकाल्ने होइन 0.4 हुनु पर्ने के भन्नु भला 0.4 है भनौं पाँचौं बेस 200 0.4 है हो 200 दिएको 0.4 है हो ठिकै छ एकदम बुझे बाबु आशिष बुझे सेकेन्ड को फेरि मैले बुझे त्यहाँ 0.5 भएछ 0.4 हो मैले यति बताउन खोजेको कि यो ब्लकलाई कुनै पनि ब्लकलाई यो एउटा किताब छ मसँग यहाँ एउटा किताब देखियो यो किताबलाई यहाँ स्टेशनरी राख्नु पर्यो भने कम बल लगायो भने त चिप्लिहाल्छ नि हेर त चिप्लिन्छ यसरी मैले बढी बल लगाए भने चुपचाप बसिराख्छ तर मिनिमम कति फोर्स लगायो भने स्टेशनरी रहन्छ भन्दाखेरि यसको तल लाग्ने यसको वेट बराबर फ्रिक्सनल फोर्स हुन्छ अब दोस्रो केसमा मैले बढी बल लगाए भने फ्रिक्सन कति लाग्छ त मैले बढी बल लगाएपछि फ्रिक्सन बढ्ने होइन फ्रिक्सन बढ्दै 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 गएर एप्लाइड फोर्स बराबर सम्म मात्र हुन्छ मैले बढी बल लगाएपछि म्यु r भनेर काम लाग्दैन यो त मैले एप्लाइड फोर्स कम छ भने एप्लाइड फोर्स भनेको वेटले गर्दा तल स्लिप हुने हो त्यसकारण म्याक्सिमम फ्रिक्सनल फोर्स भनेको वेट बराबर हुन सक्छ त वेट बराबर हुन सक्छ तर त्यहाँ फ्रिक्सन बढेर 200 न्यूटन सम्म एक्सिड हुन सक्छ भने यो 200 भनेको कम भयो त्यसकारण 100 नै भयो ल भन बाबु सुदेव मैले यति कुरा तिमीले बुझ्नु के पर्यो भने तिमीले त्यो किताब तल स्लिप गर्न खोजिराखेको छ ड्यू टु इट्स वेट भन्नु पर्यो वेटले गर्दा हो वेट भनेको 100 न्यूटनको छ अनि त्यसमा फ्रिक्सनले गर्दा रोक्न खोजिराखेको छ रोक्न खोज्ने बल बढीमा 200 न्यूटन सम्म हुन सक्छ तर एप्लाइड फोर्स 100 मात्र भएको हुनाले फ्रिक्सन पनि त्यति नै हुन्छ भन्न खोजेको अब यो कुरा यति नै भने यसमा
अर्को एउटा इक्जाम्पल दिन्छु। A uniform chain is placed on horizontal table of coefficient of friction mu मात्र लेख्छु, सिम्बलमै निकाल्छु mu. The greatest fraction of chain that hang through the table is A मा mu by mu minus 1, B मा mu by mu plus 1, C मा mu minus 1 by mu plus 1, D मा 2 mu by mu plus 1. एप्लाइड फोर्स 500 होइन रहेछ, अलिकति कपिल क्रिजल पनेरु एकचोटि सुन त बाबु। तिमीले यो एउटा ब्लक छ, एकचोटि सुन है क्रिजल है। तिमीले यताबाट बल लगायौ भने यो मुभ गर्ने भनेको यतातिर जाने हो। के कारणले गर्दा जाने हो? वेटले गर्दा। त्यसकारण यसलाई मुभ गराउनको लागि लाग्ने फोर्स भनेको वेट हो। एकचोटि क्रिजल सुन त, यसलाई मुभ गराउनको लागि लाग्ने फोर्स भनेको वेट हो र यसलाई रोक्न खोज्ने फोर्स भनेको फ्रिक्सन हो। त्यसकारण एप्लाइड फोर्स भनेको यो होइन, यसले मुभ गराउँदैन। मुभ गराउनको लागि चाहिने फोर्स भनेको वेट हो। त्यसकारण एप्लाइड फोर्स वेट बराबर हुन्छ। क्रिजल अप्सन बी ठीक छ, एकदमै ठीक छ, राम्रो भनेको छौ। क्रिजल पनेरुलाई बुझ्यौ कि बुझेन? हेर त, यो तिमीले यो बलले त्यसलाई मुभ गराउँदैन, किनभने तिम्रो घरको वालमा एउटा किताब राखेर धकेलेर मुभ त गर्दैन नि। त्यो मुभ गर्ने भनेकै तल झर्ने हो। तल झर्ने भनेको ड्यू टु इट्स वेट। यति कुरा बुझ्नु पर्यो। ल भन त बाबु, आन्सर बी भन्यो, एकदमै राम्रो भन्यो। कन्सेप्ट के छ बाबु यसमा? धेरैजनाले बी भन्यो, ठिक छ, एकदमै राम्रो। के छ कन्सेप्ट? यसको कन्सेप्ट के छ? कन्सेप्ट के छ हेर त, मैले फेरि एकचोटि रिकल गर्न खोजेँ। यो एउटा टेबल छ, टेबलमा एउटा चेन राखेको छ यसरी, अनि यसको केही पार्ट ह्याङ गरिराखेको छ यसरी। यो यति पार्टलाई मैले एक्स माने, यति पार्टलाई एल माइनस एक्स माने। ग्रेटेस्ट फ्र्याक्सन अफ दिस चेन ह्याङ थ्रु द टेबल भनेको छ तिमीलाई निकाल्नु छ वेट। वेट बराबर फ्रिक्सनल फोर्स। अग्रिमले भन्नुभन्दा वेट अफ ह्याङ्गिङ पार्ट इज इक्वल टु फ्रिक्सनल फोर्स अन मास अफ ह्याङ, मास होइन, वेट अफ ह्याङ्गिङ पार्ट निकाल्नु पर्छ र नर्मल फोर्स एक्जर्ट। मैले यसरी भन्दाखेरि यो ह्याङ्गिङ पार्टको वेट यसरी भन्नु पर्यो, वेट अफ ह्याङ्गिङ पार्ट इज इक्वल टु फ्रिक्सनल फोर्स अन टेबल। अब हेर त, वेट अफ ह्याङ्गिङ पार्ट भनेको कति भयो? युनिफर्म चेन छ, मास पर युनिट लेन्थ भनेको m by l इन्टु एक्स गरेपछि ह्याङ्गिङ पार्टको मास भयो इन्टु जी भयो, इज इक्वल टु, अनि m by l भइहाल्यो, म्यू आर भन्नु पर्यो, म्यू लेखिदिएँ मैले, अनि आर भनेको ठाउँमा m by l इन्टु l माइनस एक्स, यति गऱ्यो भने वेट माथिको पार्टको वेट आउँछ इन्टु जी। जी र जी काट्यौ, m by l काट्यौ, काटिसकेपछि l माइनस एक्स बाई एक्स इज इक्वल टु 1 by म्यू। यसरी राख्दाखेरि और गरेर l by x minus 1 is equal to 1 by mu, और l by x is equal to 1 by mu plus 1 is equal to mu तल भयो mu plus 1, therefore लेखेर x by l is equal to mu by mu plus 1। धेरैजनाले राम्रो भनेको थियो, एकदमै राम्रो गरेको छ, ठिक छ। अब म धेरैवटा क्वेशन्सहरु किताबमा दिएको छ, यसमा
वेट कसरी इक्वल भयो त फर्स्ट कन्डिसन। यो नभएपछि त स्लिप भइहाल्छ नि। तिमीले बाबु सिजनले के बुझ्नु पर्यो भने तिमी घरमा चेन राखेको छ भने चेनको धेरै पार्ट राख्यो भने सुल्ल स्लिप भएर गइहाल्छ, कम राख्यो भने चुपचाप बसिरहेको छ। त्यसकारण मैले बढाउँदै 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 गएपछि कति झुन्डियो भने यो चुल चिप्लिँदैन भनेको मतलब यो पार्टको वेट तल लाग्छ, फ्रिक्सनल फोर्स यता लाग्छ, दुईटा ठ्याक्कै बराबर भयो भने चुपचाप बस्छ होइन र सिजन। एक्चुअली इमेजिन गर टेबलमा भएको पार्टमा लाग्ने फ्रिक्सनल फोर्स, टेबलमा जति पोर्सन छ जति पार्ट छ त्यसमा लाग्ने फ्रिक्सनल फोर्स र ह्याङ्गिङ पार्टको वेट ठ्याक्कै बराबर भयो भने, बढी भयो भने स्लिप भएर गइहाल्छ, कम भयो भने हामीले बारम्बार भनिराखेका छौँ, बारम्बार के भनिरहेका छौँ, एप्लाइड फोर्स भन्दा फ्रिक्सन बढी हुँदैन, कम भयो भने चिन्ता छैन, तर बढ्दै बढ्दै बढ्यो गएर सबभन्दा बराबर इक्वल बराबर भयो भने त्यो स्लिप हुन्छ। वेट अफ ह्याङ्गिङ पार्ट फ्रिक्सनल फोर्स अन एल माइनस एक्स पार्ट, एकदमै ठिक छ। ह्याङ्गिङ पार्टलाई फ्रिक्सनल फोर्सले ब्यालेन्स गरेको हो भन्नु मिल्छ। हो, ह्याङ्गिङ पार्टको वेट र टेबलमा लागेको पार्टमा लाग्ने फ्रिक्सनल फोर्स बराबर हुन्छ। फर्मुलाहरू बुझाउने होइन, फर्मुला त बेसिक फर्मुला हामीले जान्ने हो नि। कुन फर्मुला बुझाउनु बाबु मिठुन, बुझाइदिनु भने कुन फर्मुला? यो फर्मुलै होइन, रिजल्ट लेखेको क्याल्कुलेसन बुझाइ। क्याल्कुलेसनमा के छ र, मास पर युनिट लेन्थ भनेर मैले लेखेँ इन्टु एक्स गरेपछि ह्याङ्गिङ पार्टको मास लेखेँ, एक्स बाई एल बुझेन, एक्स बाई एल लेखेकै छैन। एक्स बाई एल त एक्स भनेको ह्याङ्गिङ पार्टको लेन्थ एक्स। अब तिमीले के पढ्छ र, म्याथमेटिक्स पढ्ने मान्छे, इन्जिनियर हुने मान्छे, केही पनि बुझेन भने चिन्ता भएन भने यो 2 मिटर छ, यो 8 मिटर छ भने एक्स बाई एल भनेको जम्मा 10 मिटर भयो, 2/10 भनेको फ्र्याक्सन ह्याङ्गिङ, 8/10 भनेको फ्र्याक्सन अन द टेबल। यो फ्र्याक्सन पनि बुझ्दैन भने समस्या भइगयो नि बाबु। सुरज कुमार शाह, 10 मिटर लामो चेनको 2 मिटर ह्याङ्गिङ गरिराखेको छ भने 2/10 भनेको के हो, फ्र्याक्सन ह्याङ्गिङ ओभर द एज अफ टेबल। सतीश कुमारले के समस्या आयो भन बाबु, सतीशको समस्या भन। सेकेन्ड लाइनको रिलेसन भनेको यो कि यो लाइन हो। यहाँ त मैले फ्रिक्सन लेखेकै छैन बाबु, मिलनले के भन्यो हो हेर त, मास पर युनिट लेन्थ एम बाई एल भनेको मास पर युनिट लेन्थ। योभन्दा अगाडिको कतिवटा क्वेसन, योभन्दा अगाडि कति क्वेसन मैले यादै गरेन। एम बाई एल भनेको मास पर युनिट लेन्थ इन्टु एक्स गऱ्यो भने ह्याङ्गिङ पार्टको मास लेखेँ, इन्टु जी गरे ह्याङ्गिङ पार्टको वेट भयो। अनि एम बाई एल भनेको मास पर युनिट लेन्थ इन्टु एल माइनस एक्स गर्दाखेरि टेबल माथि भएको पोर्सनको मास भयो, इन्टु जी गर्यो वेट भयो, वेट भनेको रियाक्सन भयो, म्यू आर लेखेको। ल भन, अलिकति सल्भ गर्ने बानी बसाल्नुपर्छ तिमीले। यति नै भएन भने त कतिवटा फर्मुला किताबहरूमा यसलाई फर्मुलाको रूपमा पनि युज गरेको छ। अब सो मेनी क्वेसन्स आर देयर, 25% अफ इट इज ह्याङ्गिङ, देन फाइन्ड कोएफिसिएन्ट अफ फ्रिक्सन इज भन्छ। 25% अफ इट इज ह्याङ्गिङ भनेको मतलब यो कति भयो त भन्दाखेरि 25% अफ एमजी इज इक्वल टु माथि हेर्दाखेरि म्यू इन्टु 75% अफ एमजी राख्दो, म्यू आउँछ। सधैँ यही हुन्छ भन्ने छैन। त्यसकारण मैले यहाँ तिमीलाई बताउन खोजेको त तिमीले कुरा बुझ्नुपर्छ। क्वेसन सो मेनी क्वेसन्स आर देयर। कहिलेकाहीँ म्यूको भ्यालु दिएको छ, पर्सेन्टेज भन्ला, यसलाई 100 ले मल्टिप्लाई गर्यो पर्सेन्टेज आउँछ। त्यसकारण वाट पर्सेन्टेज विल रिमेन अन द टेबल भन्ला तिम्रो काम हुन्छ। त्यसकारण कुरा बुझ्ने बानी बसाल्नु पर्छ। मैले एउटा इक्जाम्पल दिएको, यस्तो प्रकारको एउटा एप्लिकेसन युज गर्न खोजेको। म डिफ्रेन्ट टाइपको इक्जाम्पल दिइराखेको छु। अर्को इक्जाम्पल दिन्छु। A block of mass 10 kg is placed on inclined plane of inclination 60 degree
the coefficient of friction between block and plane is 0.5, then find minimum force needed एक नंबरमा to slide to just to stop the block to slide down the plane. दोस्रोमा just to slide the block of the plane. दुईटा कुरा सोध्न खोजे पास्ट आईओई मा आएको क्वेशनहरु पनि सल्भ गर्नु रमेशले यस्तो भयो भने पास्ट आईओई को क्वेशन्स भनेको तिमीले त सबै क्वेशन्स गर्न सकिहाल्छ नि बाबु आईओई को क्वेशन त्यो आउँछ भन्ने नै हुँदैन कति क्वेशन सोधेकै क्वेशन गरेको पास्ट आईओई को क्वेशन भन्ने नै हुँदैन नि किनभने तिमी रमेश बुढाले कम्तिमा के बुझ्नु पर्यो भने 4 साल 52 सेट क्वेशन थियो के क्वेशन आउँछ 52 सेट भनेको 5200 क्वेशन्सहरु छन् त्यत्रो क्वेशन बैंक दिएको छ किताब दिएको छ त्यही क्वेशनहरु मध्ये आउने हो भनेर दिएको हैन पास्ट भन्ने नै हुँदैन भन्न खोजेको एउटा सेट क्वेशन भएको भए पो यो क्वेशन 4 सालको मात्र कुरा गरेको प्राय साल त्यस्तै हो त्यसकारण पास्ट आईओई को क्वेशन भन्ने नै हुँदैन अहिलेको इन्ट्रान्सको तरिका अनुसार जहिले 52 हैन आदित्य केले बुझ्नु पर्यो कति सय विद्यार्थी हुन्छन् मा डिपेन्ड गर्छ जस्तै तिम्रो पालामा 15000 विद्यार्थीले जाँच दियो भने एकचोटीमा जाँच दिने भनेको 400 विद्यार्थी हो 15000 लाई 400 ले डिवाइड गर कति सेट चाहिन्छ त्यो अनुसार युज गर त्यसकारण नम्बर अफ स्टुडेन्ट अनुसार फरक पर्छ 4 सालको हिसाबले 13000 चान्सन थियो 13 दिन जाँच गर्यो अनि 4 शिफ्टको हिसाबले कहिलेकाहीँ कुनै शिफ्टमा 200 250 पनि हुन सक्छ 1300 को 52 सेट गरेको थियो त्यसकारण त्यो भन्न सक्दैन के तिम्रो के जस्तै रमेशले भनेको कुरा त्यो प्लस 2 होइन क्या प्लस 2 जस्तो हो भने अथवा तिमी प्लस 2 नै पढेर फेरि राम्रो गर्ने विचार छ भने गरिहाल्छु भन्ने सोचेको छौ भने त्यो गलत कुरा सोचिरहेको छौ जहिले पनि के हो जहिले पनि हामी बुझेर पढ्नुपर्छ प्लस 2 को रेफरेन्समा अथवा कोर्सको रेफरेन्समा यति थाहा पाउने जस्ट टु स्टप द ब्लक टु स्लाइड डाउन द प्लेन भनेको छ पहिला यो कुरा बुझौं यो एउटा प्लेन छ यसमा एउटा ब्लक राखेको छ अनि यो एंगल दिएको छ अनि यो ब्लकको mg सिधा तल लाग्छ यसपछि यतातिर लाग्छ mg sin थीटा यो ब्लक तल स्लाइड गरेको हुनाले फ्रिक्सनल फोर्स यता लाग्छ र फ्रिक्सनले मात्र रोक्न सकेन तिमीले एउटा लगाउने बल पनि यता लाग्छ तिमीले लगाउने फोर्स यो थीटा भयो mg cos थीटा भयो यो अनि यो रिएक्सन r भयो त अब कुरा के जस्ट टु स्लाइड द ब्लक जस्ट टु स्टप जस्ट टु होइन यहाँ जस्ट टु एक नम्बरको लागि जस्ट टु स्टप द ब्लक टु स्लाइड डाउन त्यो ब्लकलाई तल जानबाट रोक्नको लागि f प्लस f अफ फ्रिक्सन इज इक्वल टु mg sin थीटा अब हेर त f बराबर mg sin थीटा माइनस म्यू mg cos थीटा अब यसबाट हामीसँग रिजल्ट के भयो mg कमन लिदेऊ mg कमन लिएपछि यहाँ sin थीटा sin 60 माइनस म्यू भनेको 0. यहाँ दिएकै छ 0.5 cos 60 अब भ्यालु राख्देऊ आन्सर आयो न्यूटन 61 कति भनेको छ ठीक छ अब दोस्रोमा जस्ट टु स्लाइड द ब्लक अफ द प्लेन यो ब्लकलाई माथि स्लाइड गर्नु पर्यो जस्ट टु स्लाइड द ब्लक अफ द प्लेन
त्यो ब्लकलाई माथि स्लाइड गर्नु पर्यो। यो एउटा इन्क्लाइन प्लेन थीटा भयो, ब्लक यहाँ छ, यता यसलाई माथितिर स्लाइड गर्नु पर्यो, मुभमेन्ट यतातिर जानु पर्यो, मोसन माथितिर मुभ गराउनु पर्यो भने mg sin थीटा यता लाग्छ। अनि यो माथि मुभ गरिराखेको छ भने फ्रिक्सनल फोर्स पनि तलै लाग्छ र तिमीले लगाउने फोर्स माथि लगाउनु पर्छ। अब तिमीले लगाउने फोर्स कति हुन्छ? F बराबर mg sin थीटा प्लस म्यू अथवा फ्रिक्सनल फोर्स, यसबाट mg sin थीटा प्लस म्यू mg cos थीटा, यसबाट mg भनेको कमन लिदियौ अनि sin थीटा प्लस म्यू cos थीटा भ्यालु राख्दियौ, आन्सर आयो 10 into 10 अनि sin 60 प्लस म्यू भनेको 0.5 into cos 60 भ्यालु राख्दियौ, आन्सर आयो। मैले यहाँ सिकाउन खोजेको कुरा के भने एउटै बढी के भयो, प्रवीणले के भने यस्तो इन्फर्मेसन बल के भने बाबु, प्रवीणले के भनेको मैले बुझेन, प्रवीणले भनेकै कुरा मैले बुझेन। बेला बेलामा दिनु, बेला बेलामा इन्फर्मेसन त सधैँ दिइराखेको छु नि मैले, टाइममा दिइरहेको छु। अहिलेको पढाइ भनेकै प्लस 2 को पढाइ होइन भनेर, प्लस 2 को पढाइमा जे क्लासमा पढ्यो त्यही जाँचमा आउँछ। अबको पढाइ भनेको जे पढ्यो एउटा पनि नआउन सक्छ, बुझेर पढ्नुपर्छ। त्यसकारण यो इम्पोर्टेन्ट छ भन्ने कुरा नै हुँदैन एन्ट्रान्समा, बुझेर पढ्नुपर्छ। सबै कोर्सलाई बुझेर अगाडि बढ्ने र तिम्रो जाँच बेस्ट हुन्छ, बुझेर पढ्यो भने तिम्रो जाँच बेस्ट हुन्छ। त्यसकारण अलिअलि लक फ्याक्टर पनि हुन्छ, कहिलेकाहीँ मैले पढेको आयो भने त्यो अलिकति रिजल्ट फरक पर्ला। ल हेरेर भन। अब म यहाँनिर एउटा कुरा बताउँछु। अब एक्सेलरेसन निकाल्नु पर्यो भने माथि मुभ गर्दाखेरि एक्सेलरेसन कति हुन्छ, तल मुभ गर्दाखेरि कति हुन्छ, यो कुरा जानकारी गराउन खोजेको। एक्सेलरेसन स्मुथ इन्क्लाइन प्लेनमा एक्सेलरेसन कति हुन्छ, अब यहाँनिर जानकारी गराउन खोजेको। इन स्मुथ इन्क्लाइन प्लेन एक्सेलरेसन ए बराबर जी साइन थीटा हुन्छ, ए बराबर जी साइन थीटा। अनि इन रफ इन्क्लाइन्ड प्लेन रफ इन्क्लाइन्ड प्लेनमा while moving up माथितिर गइराखेको छ भने एक्सेलरेसन ए बराबर जी साइन थीटा प्लस म्यू जी cos थीटा। यसलाई लेख्दाखेरि जी कमन लिएर साइन थीटा प्लस म्यू cos थीटा भनेको यो डाउनवर्ड हुन्छ, डाउनवर्ड है, रिटार्डेसन पनि भन्न मिल्छ। डाउनवर्ड माथि मुभ गरिराखेको छ भने तलतिर यति रिटार्डेसन डेभलप हुन्छ। अनि इन रफ इन्क्लाइन प्लेन वाइल मुभिङ, यो हामीले अपको कुरा गरेको, अपै हराएछ। वाइल मुभिङ डाउन, तल मुभ गर्दाखेरि ए बराबर जी साइन थीटा माइनस म्यू जी cos थीटा, यसबाट जी कमन लिदियौ, साइन थीटा माइनस म्यू cos थीटा। यो तल मुभ गर्दाखेरि हेरेर भन त। अब हेरेर समस्या छ भने मैले यहाँ कन्फ्युज भयो भन्यो भने फेरि एक्सप्लेन गर्छु। यति नै कुरा गरे। अर्को एउटा इक्जाम्पल दिन खोजेको, टाइमको कुरा किताबहरुमा दिएको छ। किताबहरुमा त आन्सरकै रूपमा हामीले दिएको किताबमा पनि अरु किताबहरुमा पनि आन्सरकै रूपमा दिएको छ। म आन्सर नभनेर रिजल्टको रूपमा युज गर्छु, एक्जाम्पलबाटै दिन्छु। A block takes twice time to slide down a rough inclined plane then a smooth inclined plane then coefficient of same length भनेर थप्दिए, of same length and inclination
then coefficient of friction is A मा 1/2, B मा 2/3, C मा 3/4, D मा 4/5। मिलनले के भन्यो बाबु? डाउनको कुरामा के भन्यो? के कन्फ्युज भयो बाबु? मिलन रिजाल मिलनको कन्फ्युजन हो? नो सर, ठीक छ ल। अब भन डाउनवर्डको डिरेक्सन। डाउनवर्डको ऋषिकेशले के भन्यो? डाउनवर्डको डिरेक्सन भनेको मतलब यदि ब्लक तल स्लाइड गरिराखेको छ भने, तल गइराखेको छ भने mc sin थीटा तल, mc sin थीटा तल, अनि फ्रिक्सनल फोर्स माथि, अनि यो तल मुभ गरिराखेको हुनाले ma हुन्छ। ma बराबर mc sin थीटा माइनस फ्रिक्सनल फोर्स माइनस म्यू mg cos थीटा। सिम्प्लिफाई गर्यो भने a बराबर g अनि sin थीटा माइनस म्यू cos थीटा हुन्छ। ल भन त। अब एकचोटि क्वेसनलाई पढ अनि म स्टार्ट गर्छु माथि क्वेसन। एउटा ब्लकलाई मैले एउटा एक्जाम्पल दिएँ, ट्वाइस भनेर एउटा एक्जाम्पल दिएँ। ट्वाइस नहुन सक्छ, कहिलेकाहीँ स्मुथमा 3 सेकेन्ड, रफमा 5 सेकेन्ड हुन सक्छ। क्वेसन जे पनि, वाइ आर यु राइटिङ डाउन इन अप? केमा भने त? अपमा के भने बाबु? ए यहाँ मिस्टेक भएको, यो नलेख्नु पर्ने। यहाँ डाउन लेखेपछि त त्यो कामै छैन नि। ए यो त लेखेको कारण यो त ठिक छ नि। यो भनेको मतलब यो रिटार्डेसन हो भन्न खोजेको हो। यहाँनिर हामीले अप मुभ गरिराखेको छ भने तलतिर लागिरहेछ, रिटार्डेसन हो। रिटार्डेसन डाउनवर्ड छ भन्न खोजेको क्या। रिटार्डेसनको डिरेक्सन डाउनवर्ड छ भन्न खोजेको। त्यो कन्फ्युज भयो भने नलेखे पनि भयो, कुरा त बुझ्नुपर्छ। फेरि मिलन मैले लेखेको के भने, यदि जी साइन थीटा पनि तल, फ्रिक्सन पनि तल, माथि मुभ गरिरहेको छ तल लाग्छ नि। यो तल लाग्ने टोटल मोसनको अपोजिट डिरेक्सनमा लागेको हुनाले रिटार्डेसन हो, त्यो तल छ भन्न खोजेको। मिलन त्यसको डिरेक्सन डाउनवर्ड छ भन्न, मोसन अपवर्ड छ भने एक्सेलरेसनको डिरेक्सन डाउनवर्ड छ भन्न खोजेको। यो एक्सेलरेसन ड्यू टु फ्रिक्सन हो। कुन कुरा सफल भन त? कुन एक्सेलरेसन? सफललाई कुन एक्सेलरेसन? यो एक्सेलरेसन त वेटले गर्दा र फ्रिक्सनले गर्दा, दुईटैले गर्दा हो। आन्सर हो। ठीक छ, सुरजको 3/4। जस्ट टु स्टप, फेरि भन्नु न, जस्ट टु स्टप। एउटा प्लेनमा हेर त, एउटा प्लेनमा इन्क्लाइन प्लेनमा ब्लक राखेको छ, यसलाई जस्ट टु स्टप। जस्ट टु स्टप भनेको तल स्लाइड गर्न खोजिरहेछ, मैले रोक्न खोजेँ भने फ्रिक्सन mc sin थीटा पनि तल, फ्रिक्सनल फोर्स पनि तल, मैले लगाउने फोर्स माथि। जस्ट टु स्टप भन्यो मतलब फ्रिक्सन इज एक्टिङ डाउनवर्ड। समीक्षा भन त नानी। समीक्षा भन। सुशीलले के भने? जी गराउनु छ। जी घुम्न के भने? जस्ट टु स्टपको रिलेसन चाहिँ अलिक कन्फ्युजन भयो। जस्ट टु स्टपको रिलेसन अलिक कन्फ्युजन भयो। ल हेरौँ एकचोटि। आदित्य भण्डारीको जस्ट टु स्टप। हेर त, तिम्रो यो एउटा ब्लक छ, यो ब्लक छ, यो ब्लक 60 डिग्री छ भने तल चिप्लिन खोजिराखेको छ आदित्य, है? तल चिप्लिन खोजिरहेछ। त्यो चिप्लिन खोजेको चिजलाई मैले बल लगाएर डोरी बाँधेर माथि ताने भने फ्रिक्सन कता लाग्छ? तल। फ्रिक्सन कता लाग्छ? तल। मैले तल चिप्लिन खोजिराखेको छ, तल चिप्लिन खोजिराखेको छ भने मैले डोरी लगाएर माथि ताने भने कता लाग्छ? तल। फ्रिक्सन तल, mg sin थीटा पनि तल, मैले लगाएको फोर्स माथि। अब हेर, जस्ट टु स्टपको लागि यस्तो भयो। एक के भने मैले भनेको कुरा गडबड भयो कि एकछिन। यो फ्रिक्सनलाई मैले दुईटा कुरा बताएँ, यसरी बताएँ। एकचोटि हेर त, एकचोटि
यो ब्लक छ, यो ब्लक तल स्लाइड गर्न खोजिरहेछ mg sin थीटाले, फ्रिक्सन लागिराखेको छ माथि, अनि फ्रिक्सनले मात्र रोक्न सकेन, तल स्लाइड गरिराखेको छ, तल चिप्लेर खोजिराखेको छ। मैले यो बल लगाएँ, यसले रोक्न सकेन, मैले बल अलिअलि बढाउँदै बढाउँदै गएर डोरी तानेर एफ लगाएँ, एफ लगाएपछि जस्ट रोकियो, चिप्लिन खोजिरहेको छ, तल तल चिप्लिन खोजिरहेको छ फ्रिक्सन माथि, अनि मैले पनि माथि नै बल लगाएँ भने यो दुईटा एफ बराबर mg sin थीटा माइनस फ्रिक्सनल फोर्स म्यू mg cos थीटा। त भन त बाबु, अघि भनेको अलिक उ भयो, कन्फ्युजिङ भयो, मैले बुझेँ। जस्ट टु स्टप, एकचोटि हेर त। अब दोस्रो केसमा के भयो हेर त, यो एउटा ब्लक छ यहाँ राखेको छ, यसलाई माथि मुभ गराउनु पर्यो, जस्ट टु स्लाइड द ब्लक अफ द प्लेन, mg sin थीटा तल, फ्रिक्सनल फोर्स पनि तल। अब भन त, यो दुईटाको सम बराबर फोर्स लगाउनु पर्यो। जस्ट टु स्टप भन्यो भने फ्रिक्सन कता छ, माथि छ, तल चिप्लिन खोजेको छ, माथि फ्रिक्सन लाग्छ, अनि स्लाइड, जस्ट टु स्लाइड द ब्लक अफ द प्लेन भन्यो भने माथि मुभ गराउनु पर्यो। ठिक छ, भन त अब फोर्स अफ फ्रिक्सन त एड बाट छ रिलेसनमा, कहाँ कुनमा आदित्य? ल जस्ट टु स्टप, एउटा केसमा के हुन्छ, हट्यो, यहाँ फ्रिक्सन प्लस तिमीले लगाएको फोर्स भएर यसरी गयो, एउटा केसमा तिमीले लगाएको फोर्स भनेको दुईटाको सम बराबर भयो। अब दोस्रो के कन्डिसन हेर त, मैले यहाँनिर एउटा ब्लक स्मुथ भनेको छ, कन्डिसन के दिएको छ, टाइम ट्वाइस भनेको छ, टी रफ इज इक्वल टु ट्वाइस टी स्मुथ भन्न खोजेको। रफमा लाग्ने समय फोर्स अफ फ्रिक्सनमा कस लिने त्यस्तो भन्ने होइन बाबु मिथुन, रियाक्सन, नर्मल रियाक्सन भनेको हुनाले mg cos थीटा नै रियाक्सन भएको हुनाले कस लिने भन्ने हो। त्यो कस लिने भनेर भन्यो भने बर्बाद हुन्छ, फेरि रियाक्सन लिनुपर्छ। प्लेनमा छ भने नर्मल रियाक्सन भनेको mg cos थीटा भयो। अब हेर त, यो रफको लागि हामीसँग फर्मुला के छ, अघि भर्खरै के लेखाएको थियौँ याद छ, ट्वाइस एल बाई जी अनि साइन थीटा, तल स्लाइड गरिराखेको छ, मुभिङ डाउन छ भने साइन थीटा माइनस म्यू कस थीटा भनेर भर्खर हामीले यो लेखेका छौँ, यति हुन्छ, इज इक्वल टु 2 टाइम्स स्मुथको लागि ट्वाइस एल बाई जी साइन थीटा मात्र हुन्छ। ल हेरेर भन त, अब कन्फ्युजन छ भने फेरि एक्सप्लेन गर्छु, हेरेर भन त। हाम्रो रिजल्ट के हो भने एल बराबर हाफ एटी स्क्वायर अनि टी बराबर रुट ओभर ट्वाइस एल बाई ए हुन्छ। ए भनेको कन्डिसन यो लेख्यौं, बुझिएन? राजीव निरौलाले के बुझेन बाबु? राम्रो। ए block takes twice the time to slide down the rough inclined plane than the smooth inclined plane of same length and inclination। मैले यहाँ नम्बर दिनु पर्यो 45 डिग्री भन्ने है, तिम्रो एकदमै राम्रो भन्यौ, म्यू टेन थीटा नै आउँछ, आउने नै जनरल कुरा त म्यू टेन थीटा नै आउने हो अग्रिम, अनि मैले 45 भएको हुनाले म्यू 3/4 आउँछ। एकदमै राम्रो भन्यो अग्रिमले भनेको, एकदमै ठिक छ। मैले कोफिसिएन्ट त्यहाँ के अरे एंगल दिनु पर्ने, एंगल 60-30 जति होस्। यो लेखेको हेर त एकचोटि राजीव, कन्फ्युज भन, एकदमै ठिक छ। राजीवको भन। ल अब यसपछि के गर भने ट्वाइसेल काट्देऊ, जी र जी पनि काट्देऊ, जी र जी काट्यो यसलाई स्क्वायरिङ गरिदियो भने 1/sin थीटा माइनस म्यू cos थीटा यसरी लेख, इज इक्वल टु 2 to the 4 हुन्छ, अनि यहाँनिर बाई साइन थीटा मात्र बाँकी रह्यो। अब के गर, क्रस मल्टिप्लाई गर्यो भने तिम्रो कति आउँछ त भन्दाखेरि साइन थीटा माइनस म्यू cos थीटा बाई साइन थीटा इज इक्वल टु 1/4। सिम्प्लिफाई गर्दाखेरि 1 माइनस म्यू cos थीटा इज इक्वल टु 1/4। यसबाट रिजल्ट के छ त भन्दाखेरि n टाइम्स भनेपछि सजिलो हुन्थ्यो, म n वाला कन्डिसन लेख्छु, अनि म्यू इज इक्वल टु 1 माइनस 1/4 इन्टु टेन थीटा भनेको मतलब 1045 भएको हुनाले 3/4 आउँछ। र मैले यहाँनिर एउटा रिजल्ट लेख्न खोजेको, रिजल्ट के छ भन्दाखेरि इफ टाइम
in rough is n times the smooth, then mu is equal to 1 minus 1 by n square into tan theta. किताबहरुमा यसलाई आन्सरको रूपमा युज गरेछ तिमीहरु किताबहरुमा हैन आन्सरको रूपमा युज गरेछ अहिलेलाई मैले रिजल्टको रूपमा यसरी युज नगरौं n भनेर बुझ्यो भने ठीक छ छैन भने बनाउन सिक्ने एक लाइन बनाउन सिक्नु पर्यो सिम्प्लिफाई गर्दा अलिअलि सिम्प्लिफाई गर्न त जान्नु पर्यो नि म्याटर अब दुईटा रिजल्ट लेख्छु मैले अहिले टाइमको कुरा गरे दोस्रो केसमा मैले डिस्टेन्सको कुरा गर्छु तेस्रो केसमा मैले भेलोसिटीको कुरा गर्छु तीनटा कन्डिसन युज गर्न खोजेको स्मुथमा g sin थीटा कसरी भयो आशिष एक्चुअली हेर त स्मुथको लागि यतातिर लाग्ने फोर्स भनेको के छ mg sin थीटा मात्र छ इज इक्वल टु ma हुन्छ mm काटिन्छ a बराबर g sin थीटा त भन त बाबु आशिष स्मुथमा फ्रिक्सन छैन mg sin थीटा इज इक्वल टु ma हुन्छ आशिष हिताङ एक्चुअली हेरेर बनाऊ कस्तिर हुँदैन तिमी मूर्ख रहेछ अनि मैले त्यसकारण त समस्या भयो नि त यहाँ यो तिमी पढेकै छैन बेसिक कुरा नै पढेको छैन यो mg सिधा तल लाग्छ अनि यतापटि थीटा छ भने यतापटि mg cos थीटा हुन्छ अनि यतापटि mg sin थीटा हुन्छ अब cos थीटा हुँदैन भनेर सोधेपछि मैले के भनौं कसरी हुन्छ भनौ बाबु आशिष तिम्रो कुरा नै तिमीले पढेकै छैन बेसिक कुरा नै पढेको छैन अनि इन्जिनियर बन्न खोजिरहेछ अनि गडबड भएन भोलि पछि पढ्यो अनि केही पनि काम लागेन तिमीले सफल भएन भने त्यो तिम्रो लागि असफलता हो त्यो हाम्रो पनि असफलता हो त्यो विचार गर्नुपर्छ बाबु फ्रिक्सन नै नभएपछि कहाँ cos थीटा हुन्छ त्यो भन्दा पनि प्लेनमा लाग्ने फोर्स भनेको mg sin थीटा नै छ cos थीटा कसरी हुन्छ र त्यो त भन्नै मिलेन नि अब यसपछि दोस्रो इन्फर्मेसन if velocity at bottom of smooth plane is n times the rough plane, then v smooth is equal to n times v rough. अघि भनेको अनुसार हामीले के गरेका थियौ टाइमको कुरा गरेका थियौ अहिले हामीले भेलोसिटीको कुरा गर्छौं है अब हेर त v स्मूथ भनेको कति हुन्छ भन त रूट ओभर ट्वाइस a भनेको g sin थीटा इन्टु l इज इक्वल टु n टाइम्स रूट ओभर ट्वाइस g अनि sin थीटा माइनस म्यू cos थीटा इन्टु l अब हेर त ट्वाइस gl काट्देऊ अनि स्क्वायरिङ पनि गर्देऊ स्क्वायरिङ पनि गर्यो भने sin थीटा इज इक्वल टु n स्क्वायर अनि sin थीटा माइनस म्यू cos थीटा अब सिम्प्लिफाई गर्यो भने तिम्रो के हुन्छ 1 by n स्क्वायर इज इक्वल टु 1 माइनस म्यू cot थीटा अब यसले के बताउँछ भन्दाखेरि म्यू बराबर 1 माइनस 1 by n स्क्वायर इन्टु tan थीटा एउटै रिजल्ट आउँछ अघि पनि त्यही आथ्यो अहिले पनि त्यस्तै आउँछ एउटै उस्तै रिजल्ट हुन्छ उस्तै रिजल्ट अब बुझेर बनाउन खोज्ने मैले फेरि यही भन्न खोजेको हैन कहिलेकाहीँ स्मुथमा 5 सेकेन्ड लाग्यो रफमा मानौ 7 सेकेन्ड लाग्यो भने तिमीले रिजल्ट लेख्दाखेरि 5 र 7 लेख्नु के रे 7 इज इक्वल टु 5 n टाइम्स n बराबर 7/5 भनेर निकाल्न सक्नुपर्छ अनि रिजल्ट राख्दिए पनि भयो छैन भने निकालेर भ्यालु राख्दिए पनि हुन्छ यहाँनेर यो भ्यालु दिएकै हुन्छ तिम्रो रिजल्ट राख्दिने दुईटालाई डिवाइड गर्नुपर्छ है अब तेस्रोमा टाइमको कुरा एउटै समयमा तेस्रो केसमा if distance traveled in rough in smooth plane is n times the distance traveled in rough plane, then distance traveled
in smooth plane is n times the distance traveled in rough plane in same time भनौं time then हेर त s smooth is equal to n times s rough रफ मा कम ट्राभल गर्छ स्मुथ मा बढी ट्राभल गर्छ सेकेन्ड को मिलन रिजाललाई मैले भेलोसिटी स्मुथ मा भेलोसिटी 7 छ रफ मा भेलोसिटी 5 छ भने n टाइम्स भन्यो डबल ट्रिपल रफ मा भेलोसिटी जहिले पनि कम हुन्छ तिमीले एउटा रफ इन्क्लाइन प्लेन को बटम मा पुग्दाखेरि जति भेलोसिटी छ स्मुथ मा त्यसको डबल ट्रिपल कति छ भनौं त्यो रिजल्ट राखे कसरी आएको भन्दा v² = u² + 2as लेखेको s लाई l लेखेको अनि यो एक्सेलरेसन भइहाल्यो यसपछि u0 भएको कारणले राख्ने बित्तिकै सिम्प्लिफाई गरे भन त बाबु मिलन अब यसमा हेर त s रफ भनेको s बराबर हाफ at² s भनेको हाफ a भनेको a रफ a स्मुथ इन t² बराबर n टाइम्स हाफ a रफ इन्टु t² काट्यो हाफ हाफ काट्यो यसबाट a स्मुथ भनेको कति हुन्छ रे g sin थीटा मात्र हुन्छ इज इक्वल टु n टाइम्स g अनि sin थीटा माइनस म्यू cos थीटा g र g काट्यो अब कति हुन्छ हेर यसबाट 1/n इज इक्वल टु मैले यता राख्ने 1 माइनस म्यू cos थीटा यसपछि म्यू इज इक्वल टु 1 माइनस 1/n tan थीटा यो अर्को रिजल्ट भयो अनि दुईटामा भन्दा फरक छ है यहाँ एक्जाम पछि क्लासहरु पोस्ट सेक्सन डिभाइड गरेर पढाउनु न एउटै क्लासमा तिमीलाई कति विद्यार्थी छन् भन्ने किन सजिलो र गाह्रोको कुरा भएर अनुल कुमार तिम्रो यो तिमीसँग नम्बर अफ स्टुडेन्टको कुनै सरकारै भएन किन सरकार भएन भने पढ्ने तिमीले इन्डिभिजुअल हो त्यो छोड्देऊ त्यसकारण तिम्रो काम के हो कति विद्यार्थी छन् को सरकारी कुनै कन्सर्नै भएन हामी सबैले एक एक जना इन्डिभिजुअली पढ्ने हो भन्ने कुरा विचार गर्नु पर्यो एउटा स्लाइड अमित पौडेलले के बुझ्नु पर्यो भने एउटा ब्लक टेक्स स्लाइड टु एभ्री टाइम टु स्लाइड डाउन भन्ने बित्तिकै टपमा राख्दाखेरि इट इज एट रेस्ट भनेर बुझ्नु पर्छ बाबु इट इज एट रेस्ट अमित पौडेलले के बुझ्नु पर्यो भने एउटा प्लेनको यति समयमा बटममा पुग्यो भन्ने बित्तिकै टपमा राख्दाखेरि दैट इज एट रेस्ट भनेर बुझ्नु पर्यो इनिशियल भेलोसिटी 0 हुन्छ किनभने टपमा राख्दाखेरि राखेको चीज स्लाइड गर्यो भनेर बुझ्नु पर्छ अमित भन त त्यो चीज त्यो ब्लकलाई त्यो प्लेनमा राखेको छ प्लेनको टपमा राखेको छ र त्यो ब्लक जस्ट स्टार्ट टु स्लाइड डाउन द प्लेन अब अर्को एउटा एक्जाम्पल दिन्छु एक दुईटा तीनटा एक्जाम्पल दिनु पर्ने example next of block of mass 10 kg is placed on slab of 40 kg placed on a smooth surface. The coefficient of friction between block and slab is 0.4 and a force of 60 Newton is applied on block. Then एक नंबर में acceleration of block will be A में 1 meter per second square, B में 4 meter per second square, C में 6 meter per second square, D में 8 meter per second square. दूसरों में acceleration of slab will be
A मा 1 मिटर पर सेकेन्ड स्क्वायर, B मा 4 मिटर पर सेकेन्ड स्क्वायर, C मा 6 मिटर पर सेकेन्ड स्क्वायर, D मा 8 मिटर पर सेकेन्ड स्क्वायर। मैले यहाँ दुईटा कुरा सिकाउन खोज्दैछु। कन्डिसन पहिला लेख्छु। अब बोर्ड पछि जोइन हुने स्टुडेन्टलाई छुट्टै ग्रुप हुन्छ बाबु। अहिले पनि होइन, बोर्ड पछि जोइन हुने विद्यार्थीलाई अर्कै ग्रुप हुन्छ, फटाफट पढाइ हुन्छ, त्यसकारण उनीहरूको अलिक फास्ट पनि हुन्छ, फरक हुन्छ। किनभने अहिले तिमीले यति धेरै पढिसक्यौ, उनीहरूसँग मिसाएर त के काम भएर तिम्रो बिस्तारै हुन्छ, तिम्रो टाइम पनि अलि अगाडि सिद्धिन्छ, उनीहरूको अलि लास्टसम्मै हुन्छ। क्लास त अहिलेको लागि त हामी बुधबारबाट अफ गर्छौँ, पछि भनेको लगभग जाँच भनेको पेरिफेरीमा अफ हुन्छ, कोर्स सबै सिद्ध्याएर अफ हुन्छ। अब हेरौँ त, हेर एकचोटि यो एउटा हामीलाई के भनेको छ भने यो एउटा स्ल्याब छ, स्ल्याब स्मुथमा राखेको छ, स्मुथमा राखेको छ, यो स्मुथ छ है, यो फ्रिक्सन छैन, स्मुथ छ। यसमाथि एउटा ब्लक राखेको छ, 10 केजी को ब्लक र स्ल्याब 40 केजी को स्ल्याब। हेर त एकचोटि, अनि फोर्स कसमा लगायो भन्दाखेरि कोफिसिएन्ट फ्रिक्सन, फोर्स लगायो 60 न्युटन यसमा लगायो है। 60 भन्नुभन्दा पनि म 100 लेख्छु, अनि त्यसपछि एन्सर 100 अनुसार भएको छ। एफ यसमा लगाए, यहाँ 100 बनाए है बाबु, यहाँ 100 न्युटनको फोर्स भनेको छ किताबमा, मैले 100 लगाइदिएँ, किनभने त्यसले गर्दा अब 60 भए पनि हुन्छ, केही फरक त पर्दैन। एन्सर यहाँ भएन, त्यसकारण एन्सर भयो 2 अर्कै हुन्छ। अब हेरौँ, यो एफ लगायो भने हामीले बुझेको के हो भने यो दुईटा बीचमा यसलाई अपोज गर्ने भनेको फ्रिक्सनल फोर्स कति हुन्छ भन्दाखेरि एफ लिमिटिङ बराबर म्यू आर फर ब्लक भन्छु म, फेरि यहाँ अलिक कन्फ्युज होला। फर ब्लकको लागि एफ लिमिटिङ बराबर म्यू आर, म्यू भनेको 0.4 भनेको छ, आर भनेको 10 × 10 बराबर 40 केजी, 40 न्युटन। अब दुईटा केस छन्, मैले पहिलो कन्डिसन के भन्छु भने इफ भनेर, इफ एफ इज लेस देन एफ लिमिटिङ, तिम्रो यदि तिमीले लगाएको फोर्स मानौ 30, 20 यस्तो मात्र भएको भए, कम भएको भए, देन ब्लक एन्ड स्ल्याब मुभ टुगेदर, ब्लक एन्ड स्ल्याब मुभ टुगेदर सँगसँगै मुभ गर्छ। यति बेला एक्सेलरेसन ए बराबर एफ बाई एम ब्लक प्लस एम स्ल्याब हुन्छ। यो एन्सर भयो। अहिले होइन, कुनै बेला त्यस्तो भयो भने यस्तो केस आउँछ। र दोस्रो केसमा इफ एफ इज ग्रेटर देन एफ लिमिटिङ, देन ब्लक एन्ड स्ल्याब मुभ सेपरेटली, छुट्टै मुभ गर्छ सेपरेटली। अब फर ब्लक लेख्छु मैले पहिला, फर ब्लकको लागि हेर्यो भने तिमीले लगाएको फोर्स एफ माइनस एफ लिमिटिङ इज इक्वल टु एफ आर, रिजल्टेन्ट भनौँ। एफ लिमिटिङ भनेको 100 तिमीले लगाएको छौ, माइनस लिमिटिङ भनेको 40 इज इक्वल टु 10A। यसकारण ए इज इक्वल टु 6 मिटर पर सेकेन्ड स्क्वायर। 1 नम्बरको एन्सर 6 मिटर पर सेकेन्ड स्क्वायर भयो। हेरेर अब कति कुरा बुझ्यौ, कति बुझेन, कन्फ्युज छ भने फेरि बताउँछु, छैन भने अगाडि बढ्छु। अब दोस्रो केसमा फर स्ल्याब मुभ ड्यू टु फ्रिक्सन ओन्ली, फ्रिक्सनले मात्र मुभ गर्छ भन्ने बित्तिकै स्ल्याब मुभ गर्ने ए बराबर, अथवा हामीले लेख्दाखेरि फ्रिक्सन भनेको मतलब एफ लिमिटिङ इज इक्वल टु एमए, और ए बराबर लिमिटिङ भनेको 40/40 इज इक्वल टु 1 मिटर पर सेकेन्ड स्क्वायर। स्ल्याबको एक्सेलरेसन 1 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यतातिर हुन्छ फेरि यहाँनिर यो ब्लकमा लाग्ने फ्रिक्सन यता हुन्छ भने स्ल्याबमा लाग्ने फ्रिक्सन यता हुन्छ, र स्ल्याब फ्रिक्सनले मात्र मुभ गर्छ, र यो केसमा दुईटा छुट्टै मुभ गर्छन्। सर लास्टको बुझेन, ल ठिक छ, के बुझेन बाबु, के को लागि बुझेन भन फेरि एकचोटि भन। स्ल्याब कतातिर मुभ गर्छ, अगाडि नै मुभ गर्छ सुरुबाट। ठिक छ, एकचोटि हेरौँ सुरुबाट। ठिक छ, तलको क्लियर देखिएन भनेपछि देखिन त, कहाँ देखिएन, यो कन्डिसन मात्र हो, यो कन्डिसन अहिलेको लागि मिलेन, अहिलेको लागि यो काम लागेन, हेर त एकचोटि
मैले एउटा ब्लक र एउटा स्ल्याब छ, तल फ्रिक्सन छैन, स्मुथ छ। स्मुथ छ भने त्यो दुईटा कति बलले टाँसिएको छ भन्दाखेरि यिनीहरू बीचको लाग्ने लिमिटिङ फोर्स अफ फ्रिक्सन भनेको 40 देख्ने, किनभने यो रियाक्सन लाउन 40 देख्यो। अब यो 40 भन्दा कम फोर्स भयो भने दुईटा सँगसँगै मुभ गर्छ, किनभने यिनीहरू बीचको छुट्टिनको लागि 40 भन्दा बढी हुनुपर्छ। 40 भन्दा कम छ भने दुईटा सँगसँगै मुभ गर्छ। त्यसकारण 30 भयो, 25 भयो, 35 भयो भने एक्सेलरेसन यसरी निकाल्ने। तर अहिलेको केसमा यस्तो होइन, यो 40 भन्दा बढी भयो, मैले लगाएको फोर्स 100 भयो, लिमिटिङ फोर्स अफ फ्रिक्सन 40 हुन्छ भने रिजल्टेन्ट एमए हुन्छ। यसको एमए यो ए ब्लक हो, ब्लकको एक्सेलरेसन भनेको 100 - 40 60 बाई दिस भने 6 मिटर पर सेकेन्ड स्क्वायर, यो भयो ब्लकको एक्सेलरेसन भयो। अब स्ल्याब भनेको हेर, योचोटि यो ब्लकलाई यता तान्यो भने ब्लकमा फ्रिक्सन यता, स्ल्याबमा फ्रिक्सन यता। स्ल्याबमा फ्रिक्सन यता लाग्छ, फ्रिक्सनले गर्दा मात्रै स्ल्याब मुभ गर्छ भनेपछि यो फ्रिक्सन बराबर एमए, ए बराबर 1 मिटर पर सेकेन्ड स्क्वायर भयो। ल भन त, स्ल्याबको लागि मास एड हुँदैन बाबु, हुँदैन सिजन। त्यो स्ल्याबमा रियाक्सन चाहियो, फ्रिक्सन चाहियो भने एड हुन्छ सिजन है। यहाँ फ्रिक्सन कति छ भनेपछि एड हुन्छ, तर अहिले फ्रिक्सन चाहिएको छैन, एड हुँदैन बाबु। एक्सेलरेसनमा डिनोमिनेटरमा के लेखेको कुन यो कुरा ए यहाँ एमबी भएछ, एमबी प्लस एम स्ल्याब लेखेको बीबी भएछ, एम ब्लक प्लस एम स्ल्याब लेखेको। स्ल्याबको लागि फेरि बुझाइदिनु, स्ल्याबको लागि यहाँ फ्रिक्सन छैन भने यो ब्लक यता गयो भने ब्लकमा फ्रिक्सन यता लाग्छ, स्ल्याबमा फ्रिक्सन अगाडि लाग्छ भने स्ल्याब मुभ ड्यू टु फ्रिक्सन ओन्ली। मैले यस्तो क्वेशन्सहरु फिजिक्स पढ्ने मान्छेले अलि इमेजिनेसन पनि गर्नुपर्छ। स्ल्याबको फ्रिक्सन डाइरेक्सन बुझ्नु, स्ल्याबको फ्रिक्सन होइन, स्ल्याबमा यो ब्लक यता मुभ गर्यो भने ब्लक फ्रिक्सन यता लाग्छ, अनि यो दुईटा ब्लक स्लाइड छन् भने एउटामा लाग्छ यता भने अर्कोमा लाग्छ यता। यो त अन्डरस्टुड भइगयो नि। यो ब्लकमा फ्रिक्सन यता लाग्छ भने स्ल्याबमा फ्रिक्सन अगाडि लाग्छ। फ्रिक्सन माथि मात्र हो, स्ल्याबको माथि मात्र फ्रिक्सन लाग्छ। ब्लकको मास एड गर्न पर्दैन सेकेन्डमा। कुनमा मनोज थापाले कुनमा एड गर्न मन लाग्यो, यसमा एड गर्न मन लाग्यो, पढेकै छैन एक्चुअली, पढ अनि मात्र स्टार्ट गर्छु मैले। आइस क्यूब सोचे त्यस्तो हुँदैन। ल ओके, ल अब आजलाई यति नै गरे। यसैबाट अगाडि एक दुईटा एप्लिकेसन गर्न बाँकी छ। तिमीले वर्क एनर्जी पावर पढ्यौ कि पढेन भन त, मलाई बताऊ त। वर्क एनर्जी पावर छैन है, एसकेडी सरले सुरु गर्नु भएको छैन। ठिक छ, मैले योबाट वर्क एनर्जी पावर सुरु गर्छु। ओके, थ्याङ्क यू भेरी मच, विल सी नेक्स्ट टाइम, बाई बाई। अलिकति पढ है, क्वेसन पढ।